अतिथि सञ्चार नगरपालिकाका नगरप्रमुखज्यू, यो पुस्तकका रचयिताज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक रसचरण गर्न पाल्नुभएका सम्पूर्ण महानुभाव, आज हामी फरक परिवेशमा उपस्थित भएका चाहिँ छौँ। मैले ठ्याक्कैमा आएको धेरै त भएको छैन, म चिन्दिनँ, तर यहाँ एउटा पुस्तक चाहिँ एउटा साहित्यको महत्त्वपूर्ण पुस्तक चाहिँ चौतारा महारानी चन्द्रप्रभावती नामक पुस्तक भर्खरै हामीले विमोचन गऱ्यौँ। मलाई लाग्छ यो पुस्तकको रचयिता पनि यही हुनुहुन्छ। यसका भित्रका चाहिँ अन्तर्वस्तुहरू के छन् यो हेर्न त पाइएको छैन, तर यसले एउटा यो ठाउँ, यो परिवेश, यहाँको कल्चर, अब यो चाहिँ पुस्तकको कसरी लेखिएको छ, निबन्धको रूपमा लेखिएको चाहिँ कसरी लेखिएको छ, यसले एउटा चाहिँ आउने पिँढीलाई अथवा हामीलाई चाहिँ यो विगतको परम्परा अथवा कसरी चाहिँ के भएको थियो भन्ने बुझ्नको लागि पनि यसले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ। र अहिले अलिकति हामी चाहिँ डिजिटल युगमा गएको, धेरै कुरा यो फेसबुक सञ्जालतिर हेरिरहेको र लेख्ने काममा अलिकति पछाडि परेको अवस्थामा अझै पनि हाम्रो साहित्यकारहरू, कलम चलाउने व्यक्तित्वहरू हाम्रो समाजमा हुनुहुन्छ भन्ने खालको एउटा सन्देश दिने काम पनि मलाई लाग्छ यसले गर्यो जस्तो लाग्छ। र यो हिसाबले चाहिँ यो पुस्तकले महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अब यो साहित्य लेख्ने कुरा चाहिँ पुस्तकको आकार दिने कुरा आफैमा गाह्रो कुरा हो। वास्तवमा यो सामाजिक काम अथवा साहित्यिक काम, कलम चलाउने कुरा, विगतका घटनाक्रमहरू, यो चाहिँ यो स्रोत चाहिँ जुटाएर चाहिँ लेख्ने कुरा मलाई लाग्छ। यो हाम्रो जसले लेख्नुभयो रचयिता, उहाँले असाध्यै मिहिनेत गरेर भएका घटना वस्तुहरू र आफ्ना केही अन्तर्मनका भावनाहरू, केही सृजनाहरू पनि समावेश गरेर चाहिँ यो पुस्तक महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। हामी पनि पढौँ, अध्ययन गरौँ र यो भावी पिँढीलाई पनि वास्तवमा एउटा महत्त्वपूर्ण सन्देश दिने खालको यसले चाहिँ जान्छ, यो सन्देश जान्छ जस्तो लाग्छ। र यो पुस्तकको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो लुम्बिनी वाङ्मय प्रतिष्ठान जुन चाहिँ संस्थाले चाहिँ यो साहित्यमा लाग्ने अग्रज व्यक्तित्वहरूलाई एउटा सम्मानित गर्ने, प्रशंसा गर्ने र उहाँले लेखेको योगदान अथवा उहाँको चाहिँ रचनाको कदर गर्ने एउटा प्लेटफर्म जुन यो सृजना गरौँ, यस्तो वास्तवमा यस्तो प्लेटफर्मले चाहिँ साहित्यकारहरूलाई थप हौसला प्रदान गरेर चाहिँ लेख्ने काममा अगाडि बढ्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ। र साहित्यको चाहिँ समृद्धिको लागि चाहिँ हाम्रो सरकारहरू चाहिँ छन्, विभिन्न चाहिँ यो प्रज्ञा प्रतिष्ठानहरू छन्, यी सबै क्षेत्रबाट चाहिँ अलिकति हामी इनपुट दिन सक्यौँ अथवा केही न केही प्रश्रय दिन सक्यौँ, प्रोत्साहन दिन सक्यौँ भने साहित्य चाहिँ अलेखाँचीमा चाहिँ यो साहित्यको चाहिँ प्रशस्त सम्भावना छ भन्ने पनि सन्देश दिन्छ जस्तो मलाई लाग्छ। यति भने राख्दै मेरो एउटा क्षेत्रीय गोष्ठी छ, प्रदेश गोष्ठी, सुरक्षा गोष्ठी। यो निर्वाचनको माहौल तात्यो भन्ने पनि हो। यो गृह मन्त्रालयले सबै चाहिँ जिल्लामा चाहिँ के अरे यो प्रदेश तहमा गएर चाहिँ जिल्लामा निर्वाचनको सुरक्षाको व्यवस्था के छ भनेर चाहिँ प्रदेशको चाहिँ सुरक्षा गोष्ठी भोलि आयोजना गरेको छ। त्यो गोष्ठीमा हामी म लगायत जिल्लाका सबै सुरक्षा निकायका प्रमुखहरू चाहिँ जान लागेका चाहिँ छौँ। यो हामी सबै वास्तवमा प्रतिनिधि सभाको निर्वाचन भनेको छ, यो माहौलमा हामी अगाडि बढ्नुपर्ने छ। सबैको साथ सहयोग आवश्यक पर्ने पनि छ। त्यो भएर चाहिँ म पुरा समय बस्न चाहिँ सकिनँ। यो